हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को लागि कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढाइरहेको छौँ। र यो कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज भन्दा पनि प्रब्लमहरू सल्भ गराउँदै थिएँ। इक्जाम्पलहरू छुट्टै छुट्टै प्रकारको क्वेसनहरू लिएर त्यसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा हामी छलफल गर्ने गरेका छौँ। र योभन्दा अगाडिको सेसनहरूमा चाहिँ मैले लगभग 7वटा छुट्टा छुट्टै टाइपको क्वेसनहरू तपाईँलाई सल्भ गराइसकेको छु भने आजको सेसनमा चाहिँ मैले नयाँ खालको टाइप लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु है त। अब हाम्रो आज हामी टाइप 8मा पुगिसकेका छौँ। टाइप 8को बारेमा कुरा गर्नुपर्दा यसको हल्का ब्याकग्राउन्ड दिन्छु। हामीले योभन्दा ठ्याक्क अगाडिको सेसनमा चाहिँ इन्ट्रेस्टहरू थाहा थियो हामीलाई र टाइमहरू थाहा थियो हामीलाई, रेसियो र प्रिन्सिपल पत्ता लगाउनु पर्ने थियो भने आजको सेसनमा चाहिँ हामीले टाइम पत्ता लगाउने कम्पाउन्ड इन्ट्रेस्ट अथवा रेटहरू प्रिन्सिपलहरू के दिएको हुन्छ यसको आधारमा चाहिँ हामीलाई टाइम पत्ता लगाउनु पर्ने हुन्छ र त्योभन्दा फर्दर पनि अरू केही पत्ता लगाउनु पर्ने रहेछ भने हामी क्वेसन नै हेरेर सल्भ गर्नेछौँ है त। जस टाइम चाहिँ पत्ता लगाउनु पर्ने भन्ने खालको क्वेसन चाहिँ आज हामीले सल्भ गर्नेछौँ। मैले क्वेसन भेटिसकेको छु। म क्वेसन लेख्न चाहेँ, तपाईँहरू पनि क्वेसन कपी गर्न सक्नुहुन्छ है। इफ द कम्पाउन्ड इन्ट्रेस्ट अन रुपिज कति भनेको छ 8,000 एट द रेट अफ 20% भनेको छ, रेट दिएको रहेछ, इज रुपिज 5824 भने पछाडि यो भनेको हामीलाई के दियो, कम्पाउन्ड इन्ट्रेस्ट दियो। फाइन्ड सिम्पल इन्ट्रेस्ट भन्छ, हामीलाई सिम्पल इन्ट्रेस्ट चाहिँ पत्ता लगाउनु पर्ने रहेछ है। अन द सेम सम, त्यही अमाउन्टमा भन्न खोजेको, सेम सम एट द सेम रेट पो रहेछ त, एट द सेम रेट एन्ड द सेम टाइम। द क्वेसनलाई एकचोटि हेरौँ। क्वेसनलाई हेर्नु पर्दाखेरि यहाँनिर के भनिरहेको छ भन्दा कम्पाउन्ड इन्ट्रेस्ट अन, हामीलाई अमाउन्ट भनेको प्रिन्सिपल यति, रेट चाहिँ यति हुने बेलामा यसको कम्पाउन्ड इन्ट्रेस्ट रेट 20% भएको बेलामा चाहिँ यति आउँछ है। कति समयमा हो थाहा छैन हामीलाई। अब हामीलाई के पत्ता लगाउनु पर्नेछ, त्यति नै सममा, यही रेटमा सिम्पल इन्ट्रेस्ट चाहिँ कति हुन्छ भनेर भनेको छ। सिम्पल इन्ट्रेस्ट निकाल्न के चाहियो, सिम्पल इन्ट्रेस्टको फर्मुला के हो, PTR/100 भन्यो। क्वेसनले भन्यो प्रिन्सिपल यही हो भनेर भन्यो, रेट पनि यही हो भनेर भन्यो, टी दियो त छैन, टी हामीले पत्ता लगाउनु पर्यो। टी पत्ता लगाउन पहिला के गर्नु पर्यो, दिएको कम्पाउन्ड इन्ट्रेस्टको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई युज गरेर इक्वेसन बनाएर टीको भ्यालु निकाल्नु पर्यो र टीको भ्यालुलाई ल्याएर PTR/100मा राख्ने, अनि त आउँछ। ल हामी पहिला सुरुमा के गरौँ, गिभन कुराहरू लेखौँ है। गिभन कुराहरू के छन् त, हामीलाई के दिइएको छ त यहाँनिर, प्रिन्सिपल कति दिएको छ, P भनेर 8,000, अनि हामीलाई रेट दिएको छ, रेट कति दिएको छ, रेट R = 20%, अनि हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट कति दिएको छ, कम्पाउन्ड इन्ट्रेस्ट भन्दा चाहिँ 5824। अब हामीलाई के पनि थाहा छ त, वी नो, हामीलाई फर्मुला थाहा छ नि है, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला थाहा छ नि, हो फर्मुला लेख्नु पर्यो है। फर्मुला भनेको के हो, 1 + R/100 को पावर कति, T-1, यो भयो। और हामीलाई CI थाहा छ नि है, कति छ, 5824 = P थाहा छ नि है, 8,000, 1 + R/100, R थाहा छ 20/100 को पावर T-1, यो भयो। अब मैले के गरेँ भन्दा यो जुन 8,000 छ, यो 8,000लाई तलपट्टि ल्याएँ मल्टिप्लाई होइन, क्रस त्यो डिभाइड गर्नको लागि भनेको 5824 डिभाइड बाई 8, 1, 2, 3 भनेको कति आउने रहेछ त,
और 91/200 125 = 1 यसको पनि म क्याल्कुलेट गरिदिइहाल्छु 1 + 0.5 हुन्छ त्यो भनेको हुन्छ 0.5 0.2 चाहिँ हुन्छ होला बरु 1.2 को पावर t भने पछाडि यो भनेको 1.2 को पावर t - 1 यो -1 लाई के मैले यतातिर ल्याउन पाउने कि नपाउने पाउँछु है भने पछाडि के हुने भयो -1 यता आउँदा प्लस हुने भयो 91/125 + 1 भनेको कति आउने रहेछ हेर्नुस् है यो खासमा के थियो भन्दाखेरि यो चाहिँ खासमा थियो 91/125 + 1 तर मैले यसलाई के लेखिदिए डाइरेक्ट +1 गर्दाखेरि यति आउने रहेछ के 216/125 यसलाई अझै मैले भन्नु पर्यो भने यो भनेको यस्तो पनि आउँछ है 1.728 = 1.2 को t अब यो t को भ्यालु कसरी पत्ता लगाउने भन्नको लागि चाहिँ यसको लागि चाहिँ तपाईहरुले यो 1 भने पछाडि 1.2 को पावरमा एकचोटी 1 राखेर चेक गर्नुस् 6.5 कुरा मिलेन 2 राखेर चेक गर्नुस् मिलेन 3 राखेर चेक गर्नुस् पावरमा मिल्यो 1.2 को पावर 3 = 1.2 को पावर t अब हेर्नुस् त यहाँनेर बेस एउटै भइसके पछाडि पावर एउटै हुन पर्छ कि पर्दैन पर्छ नि है भने पछाडि के गर्नु पर्यो त और t = 3 भन्ने सकाइदिने सल्भ क्वेशन सल्भ है यसरी हामीले यो क्वेशन पनि सल्भ गरिसकेका छौं र कहाँ गरिसकेका छौं यतिकै कुद्न पाइन्छ त सिम्पल इन्ट्रेस्ट पत्ता लगाउनु परेन ल देन अब सिम्पल इन्ट्रेस्ट निकाल्ने कसरी हो PTR/100 यो भनेको के भयो p को भ्यालु के छ 8000 t को भ्यालु के छ 3 वर्ष r को भ्यालु के छ 20% / 100 यो दुईटा गयो 8 त्यहाँ 24 24 दुना 48 48 एउटा 0 दुईटा 0 ल therefore SI भनेको फेरि त्यो पुलिस वाला SI हैन है सिम्पल इन्ट्रेस्ट इन्ट्रेस्ट = 4800 अगाडि रुपीज राख्दा अति उत्तम है ल सल्भ अब हामी जान्छौं नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशनले के भन्दो रहेछ एकचोटी म क्वेशन लेख्छु है त हाम्रो यो वाला टाइपको सेकेन्ड क्वेशन द कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम फर 2 years भनेर भनेको छ 2 वर्षको लागि रहेछ है 2 years at 10% per annum is rupees भनेर दिएको छ 420 रुपीज हो 420 ल 420 रुपीज रे है अनि what would be the simple interest on the same sum भन्यो ए अहिलेको जस्तै क्वेशन हो के at the same rate for the same time केही हैन सबै अहिलेको जस्तै हो के अलिकति तलमाथि चाहिँ छ तर ल क्वेशन एक्चुअली पढौं द CI on certain sum for 2 years at 10% per annum भनेको के दियो हामीलाई यहाँनेर रेट दियो इज यति भनेर हामीलाई CI को भ्यालु पनि दिएको रहेछ है CI को भ्यालु पनि दिएको रहेछ अनि what would be the SI on भनेर भनेको छ हामीलाई यहाँनेर अघि चाहिँ हामीलाई टाइम दिएको थिएन टाइम पत्ता लगाउनु पर्ने थियो अहिले हामीलाई टाइम दिएको छ तर सम पत्ता लगाउनु पर्ने छ किनकि हामीलाई पछि SI सिम्पल इन्ट्रेस्ट पत्ता लगाउनु पर्ने छ सिम्पल इन्ट्रेस्टमा त PTR/100 त चाहियो जहाँ चाहिँ हामीलाई T थाहा हुन्छ R थाहा हुन्छ P चाहिँ कहाँबाट आउँछ
पी निकाल्नको लागि कम्पाउन्ड इन्ट्रेस्टको इक्वेसन क्रिएट गर्ने, त्यहाँबाट पीको भ्यालु आउँछ, पीको भ्यालु लगेर यहाँ राख्यो भने सिम्पल इन्ट्रेस्टको भ्यालु आउँछ। इजी। ल कसरी सल्भ गर्ने त? पहिला गिभन कुराहरू लेख्नु पर्यो। के दिइएको छ त यहाँनिर? रेट दिएको छ, कति दिएको छ? 10%। अनि सिम्पल इन्ट्रेस्ट होइन, कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ दिएको छ है, कति? 420। अब मैले के सपोज गरेँ भन्दाखेरि प्रिन्सिपल इक्वल्स टु पी नै भन्ने आफैले सोचेँ। ल पी होला त नि भनेर। टाइम दिएको छ 2 इयर्स है। यहाँनिर से भनेर लेख्न नबिर्सिनु। एकर्डिङ टु क्वेसन सिआई भनेको 420। हामीलाई के थाहा छ? सिआईको फर्मुला थाहा छ नि, के हो? पी 1 + r/100 को पावर t - 1 इजिकल्स टु 420। और p को भ्यालु के हो? थाहा छैन। 1 + r को भ्यालु के हो? हेर्नुपर्छ है, 10/100। t को भ्यालु 2 - 1 इजिकल्स टु 420। मैले के गर्छु भन्दा यो भ्यालुलाई नि एकैचोटि क्यालकुलेटरमा स्याट पारिदिन्छु है। कति आउने रहेछ त? 1 + 10/100 को पावर 2 - 1 भनेको आउने रहेछ 21/100 पी टाइम्स 21/100 इजिकल्स टु 420 भनेको छ। अब म के गर्छु भनेदेखि यो जुन चिज छ यो चिजलाई म डिभाइड गर्न तल लैजान्छु। त कति आउने भयो? पी 420/21/100। अथवा तपाईँले यस्तो पनि गर्न सक्नुहुन्थ्यो, योलाई यता मल्टिप्लाई गर्ने, यसलाई तल झार्ने, भनेको 420 × 100/21 भने जस्तो हुन्थ्यो। र संयुक्त रूपमा यसको उत्तर लेख्नु पर्दा कति आउँछ त? यो भनेको आउने रहेछ 2000। ल 2000 आउँछ भन्ने कुरा थाहा भयो है त। प्रिन्सिपलको भ्याल्यु 2000। ल अब प्रिन्सिपल मात्रै निकालेर क्वेसन सकियो त? सकिएन नि। हामीलाई सोधेकै थिएन प्रिन्सिपल त, हामीलाई त एसआई सोधेको थियो, सिम्पल इन्ट्रेस्ट निकाल्दा चाहिने भएर पो त्यो निकालेको त। भने पछाडि के भन्नु पर्यो? देन एसआई भनेको के हो? PTR/100। यो भनेको के हुने भयो? पी भनेको 2000, टी भनेको 2, आर भनेको 10 / 100। यो दुईटा गयो, यो दुईटा गयो, बाँकी रह्यो कति? 2 × 4 अनि 0 र 0 भनेपछि कति रह्यो? 400। ल हाम्रो सिम्पल इन्ट्रेस्ट चाहिँ 400 हुने रहेछ। अगाडि आरएस भनेर लेख्नुभयो भने चाहिँ अति उत्तम है। ल अब हामी नेक्स्ट क्वेसन चाहिँ सल्भ गरौँ है त। के भन्दो रहेछ क्वेसनले? म क्वेसन लेख्छु है पहिला। 3 नम्बरमा द कम्पाउन्ड इन्ट्रेस्ट अन ए सर्टेन सम फर 2 years at 8% per annum compounded annually is rupees भनेर दिएको छ 312। Find the SI for the same time and the same rate। कुरा आएको जस्तै जस्तै हो, तर केही त फरक छ कि हेरौँ त एकचोटि। के भन्दैछ? सिआई अन अ सर्टेन सम भन्छ, यहाँ प्रिन्सिपल दिएको छैन। फर सर्टेन सम फर टी दिएको छ है, टाइम दियो, रेट 8% दियो है, दियो। ल रेट पनि दियो। कम्पाउन्डेड एनुअल्ली इज दिस भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट पनि दियो। फाइन्ड द एसआई फर द सेम टाइम एन्ड सेम रेट भनेर भनेको छ। अब यहाँनिर हामीलाई के गर्नुपर्ने रहेछ त? पत्ता लगाउनु पर्ने त सिम्पल इन्ट्रेस्ट हो। तर सिम्पल इन्ट्रेस्ट भनेको के हो? PTR/100। के दियो हामीलाई? टी दियो, आर दियो, पी दियो, दिएन। पी पत्ता लगाउन के गर्नु पर्यो? कम्पाउन्ड इन्ट्रेस्टवाला चिजबाट पीको भ्यालु निकाल्नु पर्यो। ल कसरी गर्ने भन्ने कुराको छलफल गर्नु पर्दाखेरि मैले चाहिँ के भन्न चाहेँ भन्दा गिभन लेख्न चाहेँ है त। गिभनमा के लेख्नु पर्यो? दिएको कुराहरू लेख्नु पर्यो। के दिएको छ? टाइम दिएको छ 2 वर्ष। अनि आउँछ कुरा रेटको। रेट कति दिएको छ? आर दिएको छ 8%। अनि अर्को केही दिएको छ?
CI दिएको छ यहाँनिर अकर्डिङ टु क्वेसन भनेर लेख्नु होला अकर्डिङ टु क्वेसनले भने बमोजिम CI भनेको कति दिएको छ 312 र हामीलाई के थाहा छ CI को फर्मुला थाहा छ के हो P 1 + R/100 को पावर T - 1 1 = 312 और P को भ्यालु त थाहा छैन 1 + R को भ्यालु थाहा छ है 8% अनि T को भ्यालु थाहा थियो 2 बरस -1 = 312 म के गरेँ भन्दाखेरि नि यो ब्र्याकेट भित्रको जुन चीज छ यो सबैलाई एकैचोटी गरिदिएँ है त +8/100 को पावर 2 - 1 भनेको आउने रहेछ धेरै आयो त यो के आयो यस्तो 0.P × 0.1664 = 312 और P भनेको यदि मैले यो चीजलाई तल मल्टिप्लाई भइजा भने के हुन्छ बाइ 0.1664 यो भनेको कति आयो 312 बाइ एन्सर भनेको आउँदो रहेछ 1875 है त ल सकियो भन्ने नसोच्ने है हामीलाई प्रिन्सिपलमा आएको होइन सिम्पल इन्ट्रेस्टमा आएको भने पछाडि के गर्नु पर्यो देन सिम्पल इन्ट्रेस्ट भनेको कति आउने भयो PTR/100 P को भ्यालु कति छ भर्खर निकालेको छ है 1875 भनेर T को भ्यालु कति छ 2 वर्ष अनि रेटको भ्यालु 8 हो है डिभाइड बाइ 100 भनेको कति आउने रहेछ त 1875 त थाहा भएन 8 दुना चाहिँ 16 आउँछ है 8 दुना 16 टाइम्स 1875 भनेको आउने रहेछ 30,000 अनि डिभाइड बाइ 100 भनेको कति आउने रहेछ 300 ल 300 को ब्याज ल सल्भ है त क्वेसन सकिसकेको छ र आज हामीले दामी कुरा पढ्यौँ है यति नै हो आज यति नै गर्छौँ हामी योभन्दा नेक्स्ट सिरिजमा हामी ब्याक रहेका क्वेसनहरू अरू डिफ्रेन्ट टाइपको क्वेसनहरू खोजेर तपाईँहरूको लागि सल्भ गर्नेछौँ त्यतिखेरसम्म चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ अरू टपिकहरूमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ कुनै टपिकमा केही प्र्याक्टिस गर्दा प्रब्लम आउँछ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ 9849595895 सजिलो नम्बर छ है हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ अथवा आफूलाई प्रब्लम लागेको क्वेसनहरू 10 वटा जति एटलिस्ट 7 to 10 7 देखि 10 अथवा 7 देखि माथि जति पनि क्वेसनहरू चाहिँ कलेक्ट गरेर फोटो खिचेर आफ्नो नामसाम लेखेर फोटो खिचेर वाट्सएपमा नाम नलेख्दा नि हुन्छ जे होस् वाट्सएपमा पठाउन सक्नुहुन्छ हामीले त्यो पाइसके पछाडि चाहिँ त्यसको स्पेसिफिक त्यही क्वेसनको मात्रै सल्भ गरेर तपाईँहरूलाई युट्युबमा राखिदिनेछौँ अनि तपाईँहरूले त्यहीँबाट हेर्न सक्नुहुन्छ हैन अनि मजाले बुझाएर पढाउँछौँ ढुक्क हुनु अनि यही हो अनि साथीहरूलाई सेयर गर्दै गर्नु होला अरू साथीहरूलाई पनि उनीहरूले पनि नजानेको हुनसक्छ नि त उनीहरूलाई पनि सिकाउनुपर्छ उनीहरूलाई पनि सेयर गर्ने है अनि सब्सक्राइब गर्न नबिर्सिने है त यति भन्दै बिदा माग्छु थ्याङ्क यू